भनिन्छ एउटा नेपालीको जीवन जन्मेदेखि मृत्युसम्मका हरेक घडीमा सिन्डिकेटको जालोमा छ। नुनदेखि सुनसम्म, बैंकदेखि ट्याक्सीसम्म, तेलदेखि तरकारीसम्म, विकासे ठेक्कादेखि वैदेशिक रोजगारीसम्म सिन्डिकेटको जालो छ। जन्मदै अस्पतालमा ठगिएर जन्मिएको अधिकांश नेपाली 24 घण्टा लुटिन र पाइला पाइलामा ठगिन बाध्य छ। आखिर यो लुट धन्दा कहिलेसम्म? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति बानिया, त्यसै गरी नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला। ज्योतिजी, तपाईँबाटै सुरु गरौँ। के यो सिन्डिकेटको जालो जताततै छ भन्ने कुरा आइराखेको छ, होइन? यो कुन हदसम्म यथार्थ कुरा हो? यो वस्तु र सेवा प्रदायकमा, यो सङ्घ संस्थाहरूमा जो जसले सङ्घ संस्था तयार गरे उनीहरूको मुख्य काम, पहिलो काम चाहिँ तिनवटा, विशेष गरी जसले वस्तु र सेवा प्रदायकसँग सम्बन्धित कामहरू गरे उनीहरूले तिनवटा काम गरेको देखिया छ। एउटा, आफूदेखि बाहेक अरूलाई बजारमा प्रवेशै गर्न निषेध गर्ने एउटा सिन्डिकेट दललाई भनिन्छ, जो गुटबन्दी, यस्तो गुटबन्दी हो जो बजार कब्जा गरेर बस्ने, अरूलाई छिर्न नदिने, त्यो एउटा सिन्डिकेटको गुटबन्दी, त्यो पहिला गरे। अनि भाउ निर्धारण, कार्टेल गर्ने, त्यो कार्टेल भन्छ अङ्ग्रेजीमा, नेपालीमा मेलमेत्वपूर्ण भाउ निर्धारण भनिन्छ, त्यो काम गर्ने। अर्को, त्यो मेलमेत्वपूर्ण भाउ निर्धारण गरेर उठाएको सम्पत्ति मध्येमा पोलिसी इन्टरभेन्सन गरेर, नीतिगत छ के छ भने दबाब दिएर विभिन्न कुराहरू गरेर कानुन बनाएर आफूलाई सुरक्षित गर्ने, यति तिनवटा कामहरू भइरहेछन्। र जुन जुन क्षेत्रमा अहिले त्यो वस्तुगत र सेवागत संस्थाहरू छन्, जस्तो अब डाक्टर साहबको चिकित्सक सङ्घ छ, उसको कामै अहिले हेर्नुहोस् त, भित्रपट्टि गएर हेर्ने हो भने हेर्दाखेरि चिकित्सक सङ्घ, उहाँ त पूर्व अध्यक्ष नै हो, अनि बाहिर भित्र हेर्दाखेरि उसको तिनवटा काम, जुन यही तिनवटा कामहरू बढी कसरी हुन्छ, बढी पैसा उपभोक्तासँग लिन पाउनु पर्यो, कसरी हुन्छ अरूलाई, अरू डक्टरलाई प्रवेश गरेर नदिनु पर्यो, यस्तो खाले छ। त्यस हुनाले यो केमा छ केमा छैन भन्दाखेरि पनि जहाँ जहाँ त्यो के छ भने वस्तु र सेवा प्रदायकहरूको सङ्घ संस्था बन्यो नि, झन् अब हाम्रो सरोजजीहरूले त सबै संस्थाहरूलाई मिचेर एउटा महासङ्घै बनाइदिनु भयो है, ल है, अब हामीदेखि बाहेक यो दुनियाँ कोही छिर्न सक्दैन, यो यातायातको राजै हामीले सुरु गर्छौँ। तपाईँले एउटा सानो घटना भने सुशीलजी, यो साझा यातायातको 10 गाडी भक्तपुरमा लौन पूर्वक साह्रै दुःख पाए भक्तपुरको मान्छेहरूले भनेर मेरा साथीहरू उपभोक्ता संरक्षण मञ्चको भक्तपुरका केशव शर्मा, त्यसपछि सुशीला सुवेदीजीहरू, त्यसै गरी केशव राधा हुमागाजीहरू, 10,000 मान्छेले हस्ताक्षर, घर घरमा गएर हस्ताक्षर गरेर साझा यातायातलाई बुझाए, उसलाई गरे। तर उहाँहरूले चाहिँ केशव के भयो, 1 अगाडि कुरा न हो, छिर्नै, 10 बस छिर्नै दिएन, अन्तिममा के छ भने बाध्य भएर एउटा अस्थायी रुट पर्मिट दिएर माला लाएर स्वागत गर्नु पर्यो। सरकारदेखि निजी क्षेत्रसम्म सबै यहाँ ठगी धन्दामा छन् भन्ने तपाईँको कुरो होइन? ल, नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी, डाक्टर केसी, के जन्मेदेखि होइन एउटा सुत्केरी हुने महिला अस्पतालमा जान्छ र निजी अस्पतालमा गयो भने उसको जबरजस्ती त्यहाँ सिजरिङ गरिन्छ, अपरेसन गरेर बच्चा निकाल्ने गरिन्छ, किनभने त्यहाँ सिजरिङ गर्यो भने 60,000 प्लस पैसा लिन पाइन्छ, होइन भने करिब 5,000 सुत्केरी उत्रिन्छ। त्यसकारण जन्मेदेखि नै एउटा सिन्डिकेटको जालोमा नेपाली, अधिकांश नेपाली फस्ने गरेका छ, यो सत्य हो नि? तपाईँलाई पहिला म के अनुरोध गर्न चाहन्छु भने सिन्डिकेटको ओडिङै बुझ्नुहोस्। सिन्डिकेट इटसेल्फ खराब चिज होइन, एउटा समुदाय अथवा कम्पनी मिलेर सेवा प्रदान गर्ने, सेवा दिने र कमन इन्ट्रेस्टको लागि बनिएको कुनै चिज छ भने यसलाई सिन्डिकेट इङ्ग्लिसमा यही नै भन्छ। त्यस कारण आदर्श व्याख्या परिभाषा मलाई चाहिएन, कृपया, मैले व्यवहारवादी कुरा गरिराखेको छु। प्रत्येक चिजलाई सिन्डिकेट नभनिदिनुहोस्। दोस्रो चिज, तपाईँले जुन हाम्रो वकिल साहबले नि भन्नुभयो, ज्योतिजीले पनि, म मात्रै राम्रो, मेरो सेवा मात्रै राम्रो भन्ने कुरो छाडेर हामी सबै राम्रो हुने कोसिस गरौँ, एक। ल, दोस्रो चिज, यो आदर्श कुरो कार्यक्रमको अन्त्यतिर गरौँला। मेरो प्रश्न तपाईँलाई सिधा के हो डाक्टर साहब, भने अस्पतालमा सिन्डिकेट छ कि छैन? तपाईँलाई म एउटै क्षेत्र जो हो नेपालको पवित्र क्षेत्र, जहाँ चिकित्सकले लाखौं लाख करोडौं मान्छेलाई जीवन दिएका छन्, यदि सक्नुहुन्छ भने ज्योतिजी लगायत तपाईँलाई मेरो यही मञ्चबाट अनुरोध गर्न चाहन्छु,
नेपालको सहकारी सहकारी अस्पताल राम्रो बनाउनुहोस् सेवा दिन पठाउनुहोस् प्रश्न गलत ढङ्गले बुझ्नुभयो डाक्टर साहबले मैले भनेको अधिकांश निजी अस्पतालले पैसाको लागि बच्चा जन्मिँदाखेरि सिजरिङ गर्छन् यो तथ्याङ्क यो तथ्य हो यो तपाईँले गल्ती बुझ्नुभयो अधिकांश चिकित्सकहरूले एउटा सेवा त्यस्तो सेवा दिन्छ निजी अस्पताल भनिराखेको छु चिकित्सक भनिराखेको छैन डाक्टर साहब निजी अस्पतालमै त्यो हुँदैन एउटा चिकित्सकभित्र हिपोक्रेट ओट्स हुन्छ त्यो ओट्सलाई शपथ गरी हामी काम गरिरहन्छौँ तपाईँले प्रत्येक क्या मृत्युलाई लापरवाही भन्नुभयो नि तपाईँको त्यो तपाईँको सोच्ने तपाईँले व्यवहार हेरेर नेपालमा दिनु कति डेलिभरी भइरहेको छ र कतिको सिजरिङ सेक्सन भएको छ त्यो तपाईँसँग कुनै तथ्याङ्क छ तथ्याङ्कको आधारमा बोलिरहेको छु डाक्टर साहब करिब 90% सुत्केरी हुने महिलालाई यदि निजी अस्पतालमा जाने हो भने सिजरिङ रिफर गरिन्छ किनभने त्यहाँ पैसाको कुरो छ त्यस तपाईँले गल्ती बुझ्नुभयो तपाईँ म भोलि जाउँ काठमाडौँ भ्यालीमा प्रत्येक नर्सिङ होममा जाउँ तथ्यले भनेको हामी अनावश्यक चाहिने भन्दा बढी सिजरिङ सेक्सन गर्दैनौँ जब बच्चाको र आमाको लाइफ थ्रेटनिङ सिचुएसन आउँछ एउटा चिकित्सकले गर्नुपर्ने हुन्छ त्यो बेलामा तपाईँ जस्तो मिडिया अथवा उहाँ ज्योतिजी जस्तै कन्ज्युमरले अधिकार सरकारी अस्पतालमा डाक्टरले लापरवाही गर्यो भने भन्नुहुन्छ सरकारी अस्पतालमा न्यून हुने सिजरिङ निजी अस्पतालमा धेरै हुने कारण के हो त त्यसो भने कुनै पनि कम्प्लिकेटेड केसलाई बाहिर पनि उस्तै हो धेरै कम्प्लिकेटेड केस चाहिँ निजीमा जाँदा रहेछ भने बुझ्नु पर्यो त्यो होइन निजी अथवा सरकारी अस्पतालमा जाने एउटा कन्ज्युमरको अधिकार थियो त्यो हो म भोलि कुन अस्पतालमा जाने हो तपाईँको श्रीमती कुन अस्पतालमा जाने हो तपाईँको अधिकार थियो त्यो हो तर प्रत्येक चिकित्सकलाई तपाईँहरूले भने जस्तो हामी चिकित्सक लाखौंको जीवन रक्षा गरेर तपाईँहरूले मैले सबै चिकित्सकलाई आरोप लगाएको छैन कृपया प्रश्नलाई गलत ढङ्गबाट तपाईँले नबुझिदिनु होला मैले निजी क्षेत्रको वास्तविक नियतलाई तपाईँले यदि मान्नुहुन्छ भने यो देशमा 70% सेवा निजी क्षेत्रले दिएको छ यदि सरकारी क्षेत्र निजी क्षेत्र माइनस गर्ने हो नि सरकारी भर्खरै रिटायर भएर सरकारी सेवाबाट निजी क्षेत्रमा प्रवेश गर्नुभएको छ उहाँले त्यो त्यो दिन देख्नु भएको छ स्वाभाविकै हो तर के हो भने यथार्थलाई कति सत्य हो डाक्टर साहब जे भन्नु हो नि हैन सिजरिङको कुरा यथार्थलाई नबङ्गौ यति मात्र निवेदन गर्न चाहे हामी कहाँ समस्या छैन भन्ने कुरा डाक्टर साहबले भन्नुभयो त्यसमा चाहिँ अब सहमत हुन सकिन्न समस्या छ बरु सुधारको रूपमा के गर्न सकिन्छ त्यो सुधारको फरवार्ड गरौँ होइन म यो अहिले त्यो अहिले जुन जुन खाले त्यो शिक्षा र स्वास्थ्यमा नेपालमा सम्बन्ध बढी समस्या भएको क्षेत्र के हो भनेर कसैले भन्ने हो भने नम्बर एक शिक्षा नम्बर दुई स्वास्थ्य जुन तपाईँको क्षेत्र गर्नुहुन्छ डाक्टर साहब तपाईँ पनि त यत्रो लामो समय नेपाल सरकारको जाहिर खाएर निस्किनु भयो अहिले हेर्नुहोस् त यो कुनै पनि ठाउँमा डाक्टर साहबलाई थाहा होस् हजुरले आफैले गर्नुहुन्छ रिफर भयो भनेको कमिसन हो यो प्यासेन्ट सेल गरे हो प्यासेन्ट सेल गरेकोमा अब हामीले के छ भने प्यासेन्ट सेलै गरे छैन भनेर भन्न पाइन्छ र प्यासेन्ट सेल भएको छैन भनेर भन्न सकिन्छ उहाँले भने जस्तो गरेर अब गलत अपरेसन भएको छैन म डाक्टर केदार नर्सिङ केसी अहिले मैले 38 वर्ष स्वास्थ्यमा सेवा गरेको कुनै पनि एउटा प्यासेन्ट सेल गरे पनि थाहा छैन लिएको पनि थाहा छैन दिएको पनि थाहा छैन त्यो कन्फिडेन्स साथ ज्योतिजीले भन्न सक्नुहुन्छ डाक्टर साहब त्यसो हो भने केही समय अगाडि नेपाल सरकारको स्वास्थ्य सेवा विभागको परिवार स्वास्थ्य महाशाखाले निजी अस्पतालहरूलाई चेतावनी सहितको पत्र पठाएको छ सिजरिङ किन बढी भयो भनेर किन हो यसमा के छ भने अहिले प्रत्येक मदर रिस्क लिन चाहँदैन पेन बियर गर्न चाहँदैन एउटा पेसेन्टको गाइड के पनि हो भने मलाई छिटो बच्चा निकालिदियो अपरेसन गरिदियो डाक्टर भनेर अपिल गर्छन् भने त्यो पनि उसको गाइड हो त्यो बेला ज्योतिजी पनि त्यहाँ हुनु न तपाईँ पनि त्यहाँ हुनु पेसेन्टको गाइड हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला सरकारलाई घोडा टेकाउँछु भनेर आन्दोलन गरे अन्तत आफै घोडा टेक्न बाध्य भइयो नि होइन सरोजी सर्वप्रथम धन्यवाद सुशीलजी यो घोडा टेकाउने भन्ने शब्द तपाईँहरूकै मुखबाट उठेको संचार कर्मीकै मुखबाट उठेको सरकारलाई हाम्रो शब्दबाट हाम्रा महासंघका पदाधिकारी मेरो शब्दबाट म महासंघको प्रवक्ता पनि हुँ र मेरो शब्दबाट सरकारलाई कहिले घुँडा टेकाउने भन्ने शब्द बोलेको पनि छैन र सरकार भनेको सरकारै हो सरकारलाई घुँडा टेकाउने भन्ने होइन अत्यावश्यक सेवालाई ठप्प बनाएर तपाईँलाई म अनुरोध गर्न चाहन्छु यो मुलुकमा संविधानले दिएको केही अधिकारहरू हामीलाई पनि केही अधिकार दिएको होला लोकतन्त्रले दिएको अधिकार मुलुकमा धेरै ठूला परिवर्तन हुँदै लोकतन्त्र आइपुग्दा दिएका अधिकारलाई हामीले वैशाख 5 गतेदेखि आफ्ना कार्यक्रमहरू दिँदै करिब 21-25 दिन समय राखेर रा, हामीले सरकारसँग वार्ता गर्ने समय सबैसँग वार्ता गर्ने समय राखेर रा, आजको भोलि हामीले
जाम गऱ्यौं न यो कुरा पनि हेर्न जरुरी छ र अर्को कुरा तपाईलाई के भन्छ सेन्टिगेट र अघि डाक्टर साहबले भन्नुहुन्छ सेन्टिगेट र काठलिङमा फरक छ सेन्टिगेट भन्ने शब्द त बाहिर आयो तर यो सरोज चितवालाले आज यहाँ बोल्दै छ कुनै दिन यो सेन्टिगेट सही रहेछ भन्ने साबित यो मुलुकका नेपाली जनताले गर्नेछन् क्षमा गर्नु होला सिन्डिकेट भन्ने शब्द हामीले पहिलो पटक प्रयोग गरे हैन तपाईले केही समय अगाडि हेर्नुस् हिजो मात्रै सरकारसँग सहमतिका पाँच बुढा पहिलो नम्बरमा सिन्डिकेट भन्ने शब्द तपाईहरुले प्रयोग गर्नु भएको छ लेख्नुभएको छ एउटा कुरा के कुरा अनुरोध गर्न चाहन्छु भने सिन्डिकेटको परिभाषा चौतर्फी ढङ्गबाट ठीक छ त खोजेकै छ सरकारले खोजेको सबै चाहिँ जनताले खोजेको मेरो पनि तपाईँले अलिकति कुरा सुन्न म अनुरोध गर्न चाहन्छु तपाईँ प्रश्नकर्ता हो हामी अतिथि हौ र सेन्टिगेट एउटा चाहिँ आफैमा एउटा व्यवस्थापन गरेर राम्रो परिचालन गर्ने एउटा चाहिँ शब्द थियो त्यसलाई चाहिँ अपव्याख्या गरियो र काटलिङ काटलिङ भनेको सबै अधिकार जमाएर बस्ने अघि चाहिँ ज्योतिजीले जुन कुरा साझाको कुरा उठाउनु भयो यो मुलुकमा निजी क्षेत्रले गरेको योगदान यो मुलुकका निजी क्षेत्र अघि भने नि ताटपल त्यो सरकारले के गर्यो हिजो तपाईँ एक मलाई अलिकति दिनुहोस् साझा यो मुलुक बनाएको आज चाहिँ यातायात व्यवस्था विभागको कार्यालयमा म्युजियममा इतिहास बनेर बसेको छ ट्रली बस कसले दिएको भारत र चाइना के भन्छ चाइना र जापानले मायाको चिनोको गिफ्टको रूपमा दिएको त्यस्तोलाई टाट पल्टाएर अघि के भन्छ डाक्टर साहबले भने जस्तो सरकारी हस्पिटलहरू आज सबै क्षेत्रमा म के अनुरोध गर्न चाहन्छु भने सबै क्षेत्रमा चाहिँ अस्तव्यस्त बन्यो यो अस्तव्यस्त बन्नुमा मूल ठाउँ कहाँ भने अस्तव्यस्ततामा खेल्न पाउनुपर्छ भने म तपाईँलाई आइहालेँ मुलुकको एउटा चाहिँ पोलिटिकल तरलताको परिस्थितिमा सबैतिर बन्यो हाम्रोमा पनि केही कमी कमजोरी भयो यहाँ सुन्नुहोस् त्यस कारणले 20 वर्ष मुलुकको राजनीतिक एउटा पोलिटिकल दलदलमा फस्यो बिरकास्ती देश चलायो त्यहाँ यति ठुलो चाहिँ परिस्थिति सिर्जना भयो के गर्यो भन्ने सोध्छु भने होइन तपाईँहरूले भर्खरै के गरे भन्ने सामान्य जिज्ञासाको उत्तर पाउँछ उत्तर तपाईँले के भने हामीले त अहिले पनि भन्यो 2058 सालमै सम्मानित सर्वोच्च अदालतद्वारा सेन्टिगेटको विषय चाहिँ खारिज भएको विषयलाई हामीले एउटा चाहिँ मुलुकमा गाडीको आयातको व्यवस्था मिलेन अहिले त्यो अस्ति सार्वजनिक यातायात बन्द गरेर गरे हो यही कुरो मिलेन सवारीको चाहिँ हामीले के भने अहिले पछिल्लो अवस्थामा पूर्ण पाठ 2073 सालमा ज्योति बानियाजी लगायतको टिमहरूले चाहिँ उहाँकै उसले चाहिँ 73 सालमा हालेको रिट निवेदनको पूर्ण पाठ यसपटक आयो हो यो कुरा चाहिँ सम्पूर्ण क्षेत्रले बुझ्न जरुरी छ के छ त्यहाँ लेखेर तपाईँले बुझ्नु मैले म आफैमा दिमागमा छ कि के भन्छ भने त्यो उच्च स्तर आयोग बनियोस् भनेको छ सम्मानित अदालतले यो कुराको माग कहिलेदेखि हामीले गरेका थियौँ ज्योति ब्यानर्जी यहाँ आउनुहुन्छ थोरै थोरै त्यसमा के बनिएको छ भने त्यसमा सडकको अवस्था हेर्नु पर्यो सवारी जाँचको कुरा छ त्यहाँ के भन्छ वैज्ञानिक गाडीको रुटको व्यवस्था छ त्यहाँ के भन्छ मजदुरको सुरक्षाको विषय छ त्यहाँ चाहिँ व्यवसायले गरेको लगानीको चाहिँ त्यसलाई सुनिश्चित गर्ने लगायतका विषयहरू थुप्रै विषयहरू छन् त्यहाँ 10 वटा विषयहरू 12 वटा विषयहरू त्यहाँ छन् त्यो विषय नै हामीले माग गरेका थियौँ त्यही विषयको मागलाई पछिल्लो अवस्थामा एउटा कुरा सुन्नुहोस् जब हामीले कुरा उठान गरिसकेपछि यातायात व्यवसायले उच्च स्तर आयोग या अधिकार सम्पन्न प्राधिकरण त्यहाँ सबै सरकार पक्ष ज्योति सहभागिता हुन्थे त्यसको सरकारले यही सरकार भनेको अभिभावक हो अभिभावकले त्यही व्यवस्था नगरेकै कारण निजी क्षेत्रले आफ्नो तवरबाट सवारी किन्यो लगानी गर्यो चलायो यही भयो अहिले सरकार अलि मजबुत ढङ्गबाट आयो आएपछि एउटा व्यवस्थामा जाउँ भनेको छ यो छलफल अब सुरु भएको छ सार्वजनिक सवारी अत्यावश्यक सेवा अन्तर्गत पर्छ यो पछि 2014 सालमा त्यो अत्यावश्यक सेवा अहिले के भन्छ भने यसमा हडताल बन्द गर्न पाइँदैन अत्यावश्यक सवारी साधन तपाईँहरूको नजरले देखेको छ आज सडकमा बाटो दुर्घटना हुँदा कुनै बाटो भवितव्य दुर्घटना भयो भने एकैछिन दुर्घटना भयो भने जनताले गाडी छेकेर ढुङ्गा हालेर आगो लगाउन पाउने किन पाउने यहाँ सिन्डिकेट र काटलिङको कुरा आइराखेको छ यातायात व्यवसायी र सरकार बीच गत आइतबार भएको सहमतिका पाँच बुदाको नम्बर एकमै त्यो सिन्डिकेट भन्ने शब्द नेपाल सरकारबाट सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन चालिएको कदमको स्वागत गर्दै यातायात क्षेत्रको जुनसुकै प्रकारको सिन्डिकेटको स्वरूप अन्त्य खारेजी गर्ने भन्ने त्यो हामीले त्यो गर्यौं सेन्टिगेटलाई हामीले ल स्वागत गर्यौं अब हामी हेर्दैछौँ होइन भने किन गरे होइनको कुरा होइन भनेको
त्यो कसरी लाग्यो दिमाग अहिले हामी पनि होइन भने तर गर्दिनौ हामीले अब यो मेलो मृत्युपूर्ण भाव निर्धारण जसलाई काटेल भनिन्छ र यस्तो गुटबन्दी जो अरूलाई बजार प्रवेश निषेध गर्ने गुटबन्दीलाई अब सिन्डिकेट भनिन्छ दुइटै अपराध यातायात व्यवसाय क्षेत्रमा दुइटा छ एउटा ट्रकमा यो मालवाग भनिन्छ अरू यात्रीवाग भनिन्छ यात्रुवागिकेटिङ यो दुइटै छन् यसमा चाहिँ हामीले के भनेको छौँ भने पहिला त सिन्डिकेट हो सिन्डिकेट हो सबभन्दा पहिलो रूप चाहिँ कहाँबाट सुरु भएको भन्दाखेरि यातायात क्षेत्रबाट यस्तो यो के भयो भने सरजीहरूले यसो गर्न थाल्नुभयो कि अब जस्तो यो यहाँबाट झापाको काँग्रेभित्र चलाउने ठाउँमा उहाँहरू एउटा समितिदेखि बाहेक अरूलाई बजारमा प्रवेशै गर्न नदिन् तपाईँलाई थाहा सम्झना होला कतिसम्म भयो भने पृथ्वीराजना यातायात व्यवस्था उहाँहरूको समिति भन्यो एउटा म भनौँ समितिमा एकजना त्यो जीवन श्रेणी भन्ने कार्यालय प्रमुख जो अञ्चलका कार्यालय प्रमुखले त्यसले आफ्नो निर्णय गरेर एउटा अर्को समिति थपिदिएछ थपे बापत त्यो कर्मचारीले गोली खायो यति धेरैको एकदम कुर्रो चाहिँ के छ भने सिन्डिकेट थियो त्यहाँ त्यो ठाउँमा थप अर्को यात्री समिति थपिदिए बापत उसले गोली खानु पर्यो धन्न गुणामुनि मुनि लाएर राज्यले बचाइदियो त्यति धेरै क्रूर भएर बसे अवस्था थियो ट्रकमा त यति डरलाग्दो छ कि वास्तवमा म त अब सरोजीवालाई भन्न चाहन्छु तपाईँहरूको मात्र किन अब त सबै सरकार 100% सही हो यो केसमा होइन यसमा त सरकारले त सुरु नै गरेको छैन भर्खरै के हो भने सिन्डिकेट भत्काउने मात्रै काम गरे कानुन मान्छु भन्ने मात्रै बाध्य पार्यो अहिले त खालि के हो भने कानुन मान्छु म आफै त्यो दुनियाँ हो मेरो राज्य नै मेरो हो यातायात क्षेत्र नै मेरो हो भनेर सरोजी भन्दै हुनुहुन्थ्यो तर विडम्बना अहिले होइन कानुन मान्छु है यो म केही रहेनछु त्यो सबै के हो भने त समितिले गर्यो समिति अब कतिसम्म भने अब भर्खरै अब उसलाई भन्नु होला जस्तो अब उहाँले के भन्नु भन्नुभएको छ सरोजीहरूले अब सरोजी भने पनि बिम्ब हो उहाँ र यातायात यो राष्ट्रिय महासङ्घले के भन्नुभएको छ भने खबरदार कसरी चलाउँदो रहेछ हेरौँला कानुनले चलाउने हो कानुनले के भनेको छ त्यो अनुसार चलाउने हो कानुनले प्रष्ट भाषा यो यातायात सवारी ऐन र नियममा प्रष्ट भाषामा बोले जहाँसम्म क्षतिपूर्ति कसरी तिर्दो रहेछ हेरौँला भन्नुहुन्छ अहिले पनि भन्नुहुन्छ एकछिन पछि भन्नुहुन्छ म यति मात्रै भन्न चाहे सरोजीलाई सहिलो पनि हुन्छ सहिलो पनि हुन्छ उहाँलाई ए बाबा हामी छक पर्छौँ नबुझेको मान्छेलाई त त्यो कुरो भन्न सहिलो होला तर हामी त त्यो क्षेत्रमा सरोजीलाई थाहा छ हामी त उहाँहरू 52-53 सालदेखि सँगसँगै कहिले कुटाकुट गरेर च्याताचेत गरेर मुर्की बजाबर गरेर हामी सँगै छौँ अब बाबा त्यो क्षतिपूर्ति र त्यो जुन बिमा हुन्छ नि बिमा कसले गरेका हुन्छ भन्दाखेरि बसवालाले गरेका हुन्छ तिर्नुपर्ने कसले बसवालाले अनि बसवालाको तर्फबाट उहाँ चाहिँ के छ भने उहाँको लिएर आउनु भएको छ कतिसम्म 1,000 रुपियाँ उसलाई दियो भने त्यो बिरामीले दियो भने जुन उहाँले घाइते बनाउनुहुन्छ नि बिरामीले दियो भने त्यो एउटा सुन्न थपेर उहाँको समितिले के छ भने 10,000 रुपियाँ बनाएर बिल पेस गरेर आएर चाहिँ के छ भने समितिले गरेर आउँछ समितिको त दायित्व छैन भने ज्योतिजी म तपाईँलाई समय दिँदैछु म तपाईँलाई ओपन गर्दैछु इस्यु जब कि जसले बिमा गरिया छ बिमा गर्ने त यो रुट जसले लियो त्यो रुट कसले ल्याएको छ समितिले ल्याएको छैन बसवाला ल्याएको छ गाडीवाला ल्याएको छ अनि समितिवाला अनि कसरी त्यो के छ भने मिनिङफुल लेसन पुग्छ हँ त्यहाँ त्यसो हुनाले यो जम्मै के छ भने अहिले खालि टापटुपै गरेर हामीले सिद्धाइयो त्यसो हुनाले समिति जुन छ नि ए बाबा दुनियाँमा नेपालदेखि बाहेक कुनै ठाउँ यस्तो देख्नुहुन्न जुन ठाउँमा यो सामाजिक संस्था चलाएर के छ भने यो बेजार चलाओस् त्यस्तो पनि त्यस्तो कुरा पनि गर्न अझै पनि के भन्दै हुनुहुन्छ भने म तपाईँलाई समय दिँदैछु भाव तपाईँले त भन्ने ठाउँ समय दिँदैछु नेपालदेखि बाहेक तपाईँहरू क्षेत्रदेखि बाहेक यस्तो ठाउँ देखाइदिनुहोस् जसले समिति चलाएर सामाजिक सङ्घ संस्था दर्ताएन भने सामाजिक संस्था हो कि सामाजिक संस्था चलाएर व्यापार गर्छु भन्ने त्यसो गर्न पाइन्छ पाउँदै नपाउने कुरामा ठेलम ठेल गर्ने त्यस हुनाले हामी त जुन अदालती फैसला पनि गऱ्यौँ उहाँले भन्नुभयो अदालतको फैसलाको कोर्समा जाउँ त्यो कोर्सबाट चाहिँ के छ भने त्यो सबैलाई समन्वय म उहाँलाई मर्का परिया छ भने समन्वय हुन्छ ढिलो किन यो के अलिकति अलिकति म जोजीको गर्न चाहन्छु यो विश्वको कुनै ठाउँमा छ भन्नुभयो नेपालमा छ नि सुन्नुहोस् न अनि विश्वको ठाउँ जस्तो नेपाल पनि कुन कन्टेक्स्टबाट कति समय युद्धमा फस्यो त्यो कुरा पनि त अलिकति बुझ्नु र अर्को कुरा के जोडिन्छ भने युद्धमा फसेको कुरा तपाईँहरूले नाइ सुन्नु न सुशीलजी र हिजो त्यो संस्था एनजिओ आइएनजिओ भन्ने कुरा आयो नि हिजो कसले गरिदियो त्यो कसले दियो त स्वीकृति सरकारी क्षेत्रबाटै दियो त सरकार अभिभावकले दियो हिजो त्यही दिँदै त्यसैले चलाएर आयो हिजो थियो त पञ्चायतीका शासन थियो त्यो त्यसलाई चेन्ज गरे अहिले पनि त चेन्ज गरेर हामी तयार भएर बसेर सुन्नुहोस् पाण्डेजी हाम्रा कुरा सुनवाई गर्न बहस गर्न छलफल यसरी छलफल गर्न पाउने कि नपाउने हो त्यही कुरा माग गरेका थियौँ हामीले ज्योतिजीले प्रष्ट रूपमा यो बुझिदिनु भएको छ सुनिदिनु पनि उहाँले हुन्छ र म अहिले के दुर्घटनाको विषयको कुरा उठान गर्नुभयो र हो बस मालिकले मैले नि गर्ने हो मेरो सवारी साधनको प्रिमियम मैले तिर्ने हो कानुनमा उपचार घाइतेको उपचार भए को चाहिँ यात्रु होस् या थर्ड पार्टी होस् सडकमा बटुवाको होस्
तीन लाख रुपियाँ छ उपचारको लागि, पाँच लाख रुपियाँ मृत्यु थर्ड पार्टी या चाहिँ यात्रुको छ। आज मलाई यही बताइदिनुहोस्, म एकदम म धन्यवाद दिन्छु ज्योतिजीलाई, अब सरकारले यही गरोस् भनेको छौँ। भोलि हिजोबाट हामीले अब यो मुलुकमा तीन लाख रुपियाँ भन्दा एक रुपियाँ पैसा नतिर्ने वातावरण बोलिदिनुहोस्, यसको साथ हामीलाई चाहियो, सरकारले यो कुरो बोलिदिनु पर्यो। तीन लाख भन्दा मास्तिर घाइते 20 लाख 40 लाख 50 लाख 60 लाख 1 करोड थपे मैले यो र अर्को कुरा एउटा तपाईँले सहिलो हुन्छ सहिलो हुन्छ एउटा कुरा राखेँ सरजी, तपाईँले यो ठाउँ डेस्कबाट एभेन्जको डेस्कबाट तपाईँले सबैलाई साथीहरूले के भनिदिनुहोस् भने हेर्नुहोस् दुर्घटना उहाँले उठाउनु भयो कि दुर्घटनाको कुरा, दुर्घटना चाहिँ के छ भने 10 वर्ष जनयुद्धमा जतिजना मरे मान्छेहरू जतिजना के छ भने हामीले नेपाली जनताले गुमायौँ, 2 वर्षको के छ भने रेसियो हेर्ने 2 वर्षको चाहिँ के छ भने बिचमा सडक दुर्घटना त्यति नै मरे। तपाईँको सवारी साधनबाट धेरै यात्रु मरे जनयुद्ध भन्दा भन्ने कुरा तपाईँले गरेको, मैले के जोडिरहेको छु, दुर्घटना नहोस् म प्रार्थना गर्छु, हो तपाईँले के सजिलो हुन्छ भनेदेखि तपाईँ सुन्नु, दुर्घटना न्यूनीकरण मैले कुरा गरेको के भने पैसाको विषय कानूनले दिएको पैसा हामीले अब तिर्न पाउने कि नपाउने, मैले त्यहाँ कानुन विद्यार्थी स्वतन्त्र व्यक्तिको हैसियतले भन्नुहोस् हामी यहाँ झगडा गर्न पनि आएका होइन, इस्यु वाइज कुरा गर्न एकदम। अहिले प्राइभेट सेक्टरमा यातायातको जुन समस्या छ सरकारले यसलाई सर्टेन अनुशासनभित्र राख्ने निर्णय गर्यो, स्वयं यातायात व्यवसाय साथीहरूले त्यसलाई स्वीकार गर्नुभयो र हामी सबै पक्ष पनि केमा हामी कन्भिन्स छौँ भने राज्यले सेवा दिने नाममा जनतालाई ठगी खानु हुन्न भन्ने कुरोमा हामी सबै कन्भिन्स छौँ, त्यसमा दुई मत छैन। तर के कुरो सत्य हो भने फलानु समूह मात्रै चोर हो, यो समूह चाहिँ चोर होइन भने भन्ने अहिले अवस्था छैन, सबै चोर हुन्, सबै हामी काहीँ न काहीँ चुकेका छौँ। अब त्यो चुकेको विषयवस्तुबाट हामी राम्रो गर्न सक्छौँ सक्दैनौँ, अब हो स्वाभाविक रूपले यसमा हामी धेरै पहिलेदेखि नै समस्याग्रस्त थियौँ। 48 सालपछि बौडोल आयो, बौडोलमा चाहिँ तपाईँको अर्थतन्त्रमा परिवर्तन भयो, खुला अर्थनीति खुला बजार अर्थनीति भन्ने, जहाँ चाहिँ सेवाग्राही र सेवा दिने र लिने बीचको नेगोसिएसनबाट उपभोक्ताले फाइदा लिनुपर्ने ठाउँमा केही समूहले स्वार्थ समूहले एक खालको कार्टेलिङ गर्ने र उपभोक्तामाथि ठगी गर्ने, यो कहाँको खुला बजार अर्थनीति हो? सुन्नुहोस् हो, यसैलाई हामीले संसारमा अहिले संसारले एक्सेप्ट गरेको खुला नीति हो, यो कुनै क्रान्तिकारीले आए अब परिवर्तन गर्छु भन्न सकिँदैन। ठुल्ठुला पार्टीले खुला नीति छ, खुला बजार छ नेपालमा, यसमा खुला अर्थतन्त्र नीतिमा के हुन सक्नु पर्यो भने सरकारले बनाएको नीतिको मोनिटरिङ सुपरभिजन स्ट्रिक्टली इम्प्लिमेन्ट गर्न सक्ने सरकार, तपाईँ पहिले थप्नु होला, सबै क्षेत्रमा या तपाईँ यातायातमा भन्नुहोस् या तपाईँ अन्य क्षेत्रमा भन्नुहोस् काहीँ न काहीँ कमी डर सब थपिहाले मैले, हामीले पनि यातायात क्षेत्रमा त्यही खोज्या, डर सब तलाई नोटिसमा रहोस्, हामी त नजिकबाट हेऱ्यौँ नि त 30% गाडी मालिकको ट्रक मालिकको लगानी हुन्छ, 70% त ब्याङ्कै लगानी हुन्छ, ब्याङ्क डुब्यो भने को डुब्ने हो भन्दाखेरि हामी नागरिकै डुब्ने हो। तर समस्या के भयो भन्दाखेरि रेगुलेसन भएन कि ड्यु रेगुलेसन भयो, नियमन राम्रो भएन, नियमन राम्रो हुनको लागि हामीले 8 वटा टुल्स प्रयोग गर्यौँ, यो कुरा हुनु पर्यो भनेर भन्नुमा रिलायन्सन के छ भने उसले ट्रक व्यवसाय सङ्घले यातायात व्यवसाय सङ्घले गरेको भए यो दुर्घटना हुन्थेन, म त दुर्घटनै भन्छु कि अझै पनि त्यो आधारित त्यो कुरा हामी डाक्टर साहबले सरकारी नियमनको कुरा गर्दै गर्दा के समय अगाडिको घटना स्मरण गरौँ, श्रृङ्खलाबद्ध घटना आई, सुन व्यवसायीहरूलाई सुनमा पित्तल मिस्यो भन्ने कुरा आउँदा त्यसको विरोध गर्दै नियमनमा जानेहरूलाई विरोध गर्ने र हडताल गर्ने, ट्याक्सीहरूले ठगी गरे भन्दाखेरि ट्याक्सी व्यवसायीहरूले सडकमा ट्याक्सी ठड्याएर अथवा तेर्साएर त्यहाँ जाम गराइदिने, यस्तो हरेक ठाउँमा छ, दुध व्यवसायले त्यही गर्ने, पानी व्यवसायले हडताल गर्ने मुलुक हो यो, यस्तो पनि गई हुन्छ एउटा चिज, कुनै पनि संगठन खोलिएको संगठनले पाएको अधिकार राज्यले कुठाघात अथवा राज्यले हस्तक्षेप गर्न पाउँदैन। दोस्रो चिज के हो भने आवश्यक सेवामा चाहिँ हडताल गर्न मिल्छ, पानीमा, दूधमा, औषधिमा, सार्वजनिक यातायातमा, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अत्यावश्यक सेवा भने स्वास्थ्य हो कि हो,
स्वास्थ्य सेवा दिने स्वास्थ्यकर्मी चिकित्सकलाई इमर्जेन्सीमा आएर लाठा भाटो लिएर आउनुहुन्छ कन्ज्युमर हुँदैन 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 त्यसको चिकित्सकहरू हस्तान्तरण हुन्छ त्यसको त्यसको सट राज्यले के भन्न सक्नु पर्यो भने त्यसको मध्यनाइन सेवा राज्यलाई दिएको होइन चिकित्सकले सेवा आम उपभोक्तालाई दिएको सेवा चिकित्सकले आम नेपालीलाई दिएको राज्यको धर्म स्वास्थ्यकर्मीले जनतालाई तपाईँ सबै जनरलाइज गर्नुहुन्छ भने त तपाईँ हाम्रो पेसामै डाक्टर साहब तपाईँले यो यो प्रश्नलाई हैन हैन सुन्नुस् पेसाप्रति सम्मान छ है क्षमा गर्नुहोस् पेसाप्रति उच्च सम्मान छ मैले चिकित्सकप्रति सम्मान छ तर त्यहाँ भित्रको विकृति हामी उठाउँछौं विकृति म पनि तयार छु तर प्रत्येक एउटा चिजलाई प्रत्येक चिकित्सक स्वास्थ्यकर्मी स्वास्थ्य संस्थालाई जनरलाइज गर्ने हाम्रो बासीपना छ नि त्यसलाई हामीले जबसम्म निकाल्न सक्दैन तबसम्म हामी अगाडि बढ्न सक्दैन डाक्टर साहब एउटा कुरा के भने मैले त एउटा मैले प्रश्न गरेको थिएँ मैले कानुनविद एउटा विद्वानलाई ज्योति सरलाई यो 3 लाखभन्दा माथिको पैसा दुर्घटना नहोस् मैले प्रार्थना अघि गरेँ न्यूनीकरण गरौँ सडक बाटोको अवस्था के हो लाइसेन्स दिने वातावरण के हो यो सबै कुरा अहिले बोल्छ पूर्वाधारका विषयमा उहाँले जो भन्नुभयो नि अनि डक्टरलाई ड्याम ड्याम कुट्ने आएर हान्ने अनि त्यहाँबाट चाहिँ केही नउठाउने पाण्डेजी मेरो कुरा गाडी लगेर दुर्घटना हुन्छ सेवा दिन भन्न पाउन्न तर मेरो सुरक्षा तपाईँ दिन सक्नु हो सुरक्षा माग गर्नु सुरक्षा माग गर्ने त राज्यको काम हो नि जुन राज्यले अत्यावश्यक सेवा मेरो सवारीमा दुर्घटना भयो भवितव्य दुर्घटना भयो चालकले गलत गरेछ कसैले गलत गरेछ कारवाहीको दायरा छ त्यहाँ कानुन छन् तर त्यो गाडी जलाइदिने त्यो ड्राइभर मारिदिने गोली हानिदिने अनि जुलुस जुलुस हडताल गर्ने यी घटना सडकमा छन् कि छैन हो राज्यले यही गरेन ल यही नगरेर अहिले पछिल्लो अवस्था दुर्घटना माथिको उपचारको पैसा आज पनि भन्छु हिजो पनि मान्य मन्त्रीहरूलाई र सरकारलाई हामीले भनेका छौँ 3 लाखभन्दा माथिको उपचारको यो कुनै फेरि हाम्रो चेकअप एकदम स्वागत हामी नयाँ ढङ्गबाट जान हामी तयार भइसकेको मान्छे छौँ तर तर सरकारले ल सेन्डिकेट टुट्यो भनेको भरमा 3 लाखभन्दा माथि चाहिँ कहाँबाट ल्याउनुहुन्थ्यो पैसा पहिला हो व्यवसायको कलेक्सन हो त्यो किन गर्नु नै त्यो बाध्य पैसा व्यवसायको उपभोक्ताको पैसा उपभोक्तालाई पाण्डेजी तपाईँको नजरले हेर्नुपर्छ तपाईँहरूको नजरले अब हेर्नुपर्छ त्यो व्यवसायलाई यात्रुबाटै लिएको पैसा हो यात्रुलाई सेवा दिएका छौँ हामीले सुन्नुहोस् न यात्रुलाई सेवा दिए बापतको पैसा उठाउन पाउने कि नपाउने त्यही हो काटेलिङ हो यात्रुलाई सेवा दिए बापत 2 करोडको 1 करोडको 50 लाखको 30 लाखको गाडी किन्ने हिसाबले सेवा तपाईँलाई अर्को कुरा के छ गाडीको खुल्ला अर्थतन्त्रको नीतिको नाममा यो देशलाई चाहिँ एउटा डम्पिङ बनाउनु हुँदैन सवारीको डम्पिङ बनाउनु हुँदैन तपाईँले थोरै बुझ्नुहोस् 2049 को 82 कमा अधिवक्ता वरिष्ठ अधिवक्ता ज्योति बानिया सरलाई थाहा छ 82 कले के भनेको छ सडकको अवस्था र के भन्छ भने यात्रुको चाप कति छ काठमाडौँ पोखरा सवारी कति चाहिने हो काठमाडौँबाट के भन्छ रत्तपारबाट के भन्छ बनेपा गाडी कति चाहिने हो दार्चुला कति गाडी चाहिने हो त्यो अध्ययन गर्ने कानूनले अधिकार यी चाहिँ हराउने 2014 को अत्यावश्यक सेवा मात्रै यहाँ लागू हुने लागू हुने कि मैले 3 लाखको कुरा पनि गरेको छु यो मैले पछिल्लो भन्नु सरकारबाट व्यवसायमाथि हो चिकित्सकमाथि डाक्टर कुट्ने देश त हो कस्तो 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 मलाई कस्तो साथीहरूसँग भिडाइदिनु भयो भने डाक्टर साहब सह यस्तो इरा आयो उहाँ अध्यक्ष हुँदाखेरि हामीले धेरै क्षतिपूर्तिको मुद्दा डक्टरमाथि हाल्यौँ डक्टरले लापरवाही गर्नुभयो यो के छ भने डक्टरले हामी उपभोक्तामाथि चाहिँ खेलवाड गर्नुभयो भन्नुभयो यस्तो बेला अध्यक्ष हुनुभयो उहाँको पालामा धेरै फैसला भएको छ डक्टर उप चाहिँ यो क्षतिपूर्ति समितिमा प्रत्येक सिडियो कार्यालयमा के छ भने त्यो उला उहाँलाई अहिले पनि के पास भने हामीलाई देख्ने बित्तिकै यिनीहरू त डक्टरलाई चाहिँ मुद्दा हालेर क्षतिपूर्ति 54 लाख 55 लाख रुपियाँ एउटा डक्टरलाई क्षतिपूर्ति भराउने हो भन्ने भएको छ तर त्यो म यदि डक्टर साहबले निवेदन गर्न चाहेँ त्यो इराबाट जुन सुरु भयो यो क्षतिपूर्ति कन्ज्युमर कोर्टबाट जुन 45 लाख 46 लाख रुपियाँसम्म क्षतिपूर्ति भराउने हो त्यो सुधारको लागि थियो कुनै डक्टरलाई पेनालाइज गरेर कैद गर्न जरिमाना गर्नको लागि थिएन डक्टर साहब त्यो कुण्ठा अहिले तपाईँले जुन भन्नुहुन्न भएन डक्टरलाई कुट्ने डक्टरलाई क्षतिपूर्ति भराउने राम्रो काम गर न डाक्टरलाई त अहिले पनि तपाईँले मैले किन नमन गर्छु किनभने यो डक्टर देख्ने बित्तिकै हामीलाई भगवान् लाग्छ तर उसले पनि आफ्नो ड्युटी चाहिँ पुरा गर्नु पर्यो
त्यसो हुनाले अर्डर्स आउँदा त्यही कुराले कता कता यो देख्ने बित्तिकै झस्किरहेर त्यो कुरा आइरहेछ. अब जहाँसम्म सरोजजीको कुरा हो, सरोजजीहरूलाई सेवा दिनु कुरा होइन, त्यो उहाँहरूले सेवा दिन पाउनुहुन्न भनेको छैन. तर के हो भने देशको कानुन चाहिँ मानिदिनु पर्यो, यति मात्रै कुरा हो. होइन होइन, उहाँको आफ्नो दुर्घटना हुन्छ त्यसको बिमा उहाँले जुन 3 लाख भन्दा बढाएर 10 लाखसम्म दिइराख्नु भएको छ पैसा, होइन त्यो पीडितको 70 लाख 80 करोड घाइतेको. त्यो बाहेक अनि अब गाडी नै चलाइदिने, त्यो यसो छ कि के छ भने त्यो पनि त ड्यु प्रोसेस ल छ नि त. त्यहाँ के अनि यो एउटा समूह बनाएर कानुनभन्दा बाहिरको समूह, यो म यति मात्र देखाउन चाहे, उहाँको जुन सङ्घ दर्ता गर्नुभयो नि, सङ्घ दर्ता सङ्घ भनेर त जति त्यहाँ लेखा हुन्छ त्योभन्दा बढी एक इन्च पनि काम गर्नु पाउँदैन. त्यहाँ चाहिँ घाइतेलाई क्षतिपूर्ति दिने ऊ आखिर पैसा त कसको हो? त्यो पैसा त त्यो हामी हाम्रै हो, उपभोक्ता के हो त्यो पैसा? होइन, त्यसो हुनाले के हो भने हामीले के खोजिआयौँ उहाँसँग? समिति बनाएर देश सञ्चालन गर्न पाइएन. किन राज्य सञ्चालनको हेर्नुहोस् रक्त सञ्चार हो, यात्रा क्षेत्र भनेको देश सञ्चालनको रक्त सञ्चार हो. रक्त सञ्चारमा मै हो सबै कुरा. उहाँले हिजोसम्म के भन्दै हुनुहुन्थ्यो? यो देशमा यो यातायात व्यवसाय सङ्घ नै के छ भने विभाग भन्दा मन्त्री भन्दा पहिला कसैले गरेन. ज्योतिजी त्यसो हो, हिजोका दिनमा हो, तर सरकार सुन्नु 6 महिना भन्दा टिकेन, अब तालमेलमा आउँथ्यो. अहिले के स्ट्रङ सरकार आएको छ पनि होइन. त्यो कुरा त्यसरी नेगेटिभ कुरा ज्योतिजीको म यसै भन्दैछु, अनुरोध गरेँ त्यही भन्दैछु. हामीले पनि के हो भने त्यसो भयो भने 60-70 लाखसम्म उहाँले जुन तिर्नुहुन्छ त्यसको लागि त हामीले त्यो कुरा उठाएछौँ. त उहाँलाई सम्झाउन छ, उहाँलाई नै विपक्षी बनाएर सरकारलाई नै विपक्षी बनाएर ल है अब के गर्नु एकजना मान्छे त्यसो हुनाले समस्या उहाँले नै बुझ्नु भएन भनेर हामीले उच्च स्तरीय आयोग चाहिँ गठन गराइ पाऊ भनेर दुध फैसला हुँदाखेरि पनि हामीले त्यो भन्यौँ. जे भन्छ त्यही गर्ने हो त न कानुनले भनेभन्दा बढी मैले पाउँछु, अन्त भेटवार न कानुनले भन्यो भने त मैले पाउँछु न त मैले दिनु हुन्छ. अहिले त के छ, अरू काटिङको कुरा गर्नु छ. आज यातायातको मात्र हामी कुरा गरेका छैनौँ. डाक्टर साहबले अलिकता यो अस्पतालको काटिङको बारेमा अलिकता डिफेन्ड गर्नुभयो, ठिकै छ. जन्मको कुरा तपाईँले नगरे पनि विद्यालयमा एकैछिन तपाईँले सजिलो पारिदिन्छु. अनि सरकारले ट्याक्सीको गोला प्रार्थना गरेर दुनियाँका कुरा ठगेको काम चाहिँ के हो त्यसमा आउँछ? सरकारले हामी प्रतिपक्षको पनि प्रतिपक्ष, स्थायी प्रतिपक्ष हौ, हामी जनताको पक्षमा छौँ है सदैव. त्यो कुरा ध्यानमा राख्नु होला. तपाईँको आफ्ना धेरै प्रश्नहरू आफैले उत्तर पाउनुहुन्छ. मैले डाक्टर साहबलाई सोध्न खोजेँ विद्यालयमा भएको कार्डलिङ होइन, त्यसै गरी वैदेशिक रोजगारीमा वार्षिक 55 करोड भन्दा बढी ठगी हुने कार्डलिङ होइन, 10,000 कागज दिने र त्यहाँ लाखौँ असुल्ने खालको कुराहरू, त्यसै गरी बैङ्कमा भएको कार्डलिङ, केही अगाडि बैङ्कको नामै लिएर नभनौँ, सरकारी ठेक्कामा भएको कार्डलिङ, निर्माण सामग्रीमा भएको कार्डलिङ, यतिखेर भूकम्प पीडितहरू अहिले गाउँ गाउँमा घर बनाएर हुनुभएको छ, रातारात त्यहाँ सामग्री निर्माण सामग्रीको मूल्य वृद्धि हुन्छ. त्यहाँ चाहिँ अहिले व्यवसायीहरू मिलेर गिट्टी ढुङ्गा तथा इट्टाको मूल्य सम्बन्धित सङ्घले तोक्ने र उदाहरणमा दिँदै नदिए भन्ने, कुनै पनि व्यापारीले उदाहरणमा त कति पनि निर्माण सामग्री नदे भन्ने खालको अवस्था छ. सुनमा भएको सिन्डिकेटको कुरा त हामीले गरिहाल्यौँ, ढुवानी र ट्याक्सीमा भएको, सिनेमामा भएको, तरकारी तथा मासु पेट्रोलियम पदार्थमा भएको सरकारी सिन्डिकेट, ट्याक्सीको कुरा आइहाल्यो, एयरलाइन्समा भएको, ज्योतिष पण्डितहरूको त सिन्डिकेट छ मुलुकमा, सार्वजनिक बसमा भएको सिन्डिकेट त छताछुल्लो भयो. तपाईँले अघि डाक्टर भएर अब अस्पतालको यो खालको कार्टेलिङको एउटा डिफेन्ड गरिरहँदा अरू कार्डलिङको त तपाईँ डिफेन्ड गर्नुहुन्न होला. म दुईटा चिज भन्छु तपाईँलाई, एक त कुनै पनि चिज कार्डलिङको राज्यले राम्रोसँग मोनिटरिङ गर्नुपर्छ, त्यसलाई त्यो कार्यवाहीको भागी हुनुपर्छ एक. त्यसमा तपाईँ म यो शिक्षाको होस् स्वास्थ्यको होस् यसमा विमति गरेर मैले प्रश्न सोधिनँ, सोध्नु पाएन. हाम्रो बाहेका साथीहरूले गएका हुन् अथवा यातायातका साथीले गएका हुन् अथवा चिकित्सकले गएका, मलाई एउटा कुरा अब मलाई एकछिन तपाईँले मलाई सोधिरहेको छ जवाफ दिन्छु. दोस्रो चिज ज्योतिजीले अहिले अराजक बहस भन्नुभयो, आफ्ना कुरो चाहिँ भन्ने आँखाको कुरो सुन्न नसक्ने त्यो अराजक हो भन्छु म. तेस्रो चिज के हो भने कुनै पनि चिज पेसाभित्र हामी सबै सम्मानित हौ, सम्मानित सम्मान गर्न सिक्नुपर्छ, पेसाको अपमान गरिरहेको छैन है, सम्मान गर्नुहुन्न. र प्रत्येक पेसाभित्रको सम्मानित समूहलाई केही कुण्ठा बोकेका केही मान्छेहरूको अन्तर्निहित स्वार्थको कारणले गरेका चिजहरू सबै ती सेवा लाई सेवाविहीन अथवा अन्यता भन्न पाइँदैन. त्यस कारण मेरो तपाईँहरूसँग अनुरोध, यो दुईजना साथीहरूलाई हामी सबै
आज किन बसे होला जस्तो लाग्यो नि तपाईले सिन्डिकेट भन्नुभयो सिन्डिकेट हुनु पर्छ यो सिन्डिकेटको भाषामा चाहिँ मैले बुझे अनुसार जनी भने सहकारी जस्तो हो सिन्डिकेट भने असल नियतले जनताको सेवा गर्नलाई कुनै पनि सम्भव हुन सक्छ यातायात व्यवसाय र सरकार बीच भएको उहाँको भिन्न सिन्डिकेट भन्ने शब्द प्रयोग गरिरहेको छ र यसलाई हटाउने भन्ने नियम छ एकाधिकार अर्थमा हो अर्थमा राख्ने हो नि त्यो सिन्डिकेट ल एकाधिकार ल हो नत्र भने सिन्डिकेट मलाई यति भनिदिनुस् त विद्यालयमा भएको एकाधिकार अब सुन्नुहोस् कुनै पनि ठाउँमा भएको एकाधिकार अथवा जनतालाई ठग्ने काम अथवा जनताको लाई सेवा लिन्छु भन्ने संस्थाले भएको छ कि छैन जनतालाई दुःख दिने काम त्यो सबै भएको छ कि छैन जनक छ तर जहाँसम्म मसँग संस्थाको त्यो प्रजातान्त्रिक विचार समाजको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्थ्यो होइन प्रजातान्त्रिक विचार समाज प्रजातन्त्र छ यो मुलुकमा खुल्ला बजार अर्थनीति छ यो मुलुकमा त्यो व्यवहारमा देख्छौँ हामी हो त्यसलाई हामीले कहाँनिर चुक्यौँ भने मैले अहिले तपाईँलाई स्मरण गर्न चाहे हामीले खुला अर्थतन्त्र ल्यायौँ तर त्यो खुला अर्थतन्त्रलाई पार्टीभित्रै निकट पार्टीभित्रै यो खालको सिन्डिकेट छ क्यारे होइन देउराजीले आफ्नो पक्षको मात्रै सबै पदाधिकारी चयन गरेर अर्को कसैलाई हेरेको हेरे पारिदिनु हो हजुर यसो भन्नु न हामीले 62-63 सालमा मैले 36 सालदेखि विद्यार्थी आन्दोलन लडे लोकतन्त्र विधि शासनको लागि हो अहिले कुन चाहिँ पार्टीभित्र चाहिँ त्यो छैन भने मेरो पार्टी आगा पार्टी सोध्न यो बजार सिन्डिकेट र काटेल भनेको दुनियाँभर हामी काम त भर्खरै सुरु भएको छ दुनियाँभर अलग अपराध मानिन्छ है डाक्टर बजार सिन्डिकेट सिन्डिकेटको पर्सनल शब्दमा हजुरले भने होला मार्केट सिन्डिकेट मैले ज्योतिषहरूलाई एउटा सानो गरेँ मैले भारतबाट या चिनबाट अधिवक्ता ल्याएर यहाँ बस गराउन पाउँछु कि पाउँदिन मैले जति पाइन्छ हजुर कानुनले दिन्छ भने पाइन्छ दिन पाउनुहुन्न बार काउन्सिल एटेम गरेर आयो भने पाउँछ जस्तो डक्टरको हकमा जस्तो हामीले गर्यौँ मेडिकल हामीले सरोजीले कार्टेलिङलाई जस्टिफाई गर्ने प्रयास गरिराखेका एउटा व्यवसायको रूपमा होइन एउटा स्वतन्त्र नागरिकको हैसियतले तपाईँको एउटा छोराछोरीलाई विद्यालयमा पढाउन जाँदा तपाईँले भोग्ने कुरा अस्पतालका कुरा वैदेशिक रोजगारीका कुरा बैंक र ढुवानी र ट्याक्सी सुन लगायतका कुराहरूमा तरकारीदेखि कुराहरूमा सुन्नु ठगी छ कि छैन मैले तपाईँलाई अघि नै भने व्यापक सबै किसिममा चाहिँ अनियमितताहरू छन् समस्याहरू छन् तपाईँको आफू सुन्नुहोस् नै मेरोमा पनि छन् गल्ती कम कमजोरी सिंहदरबारभित्र आज संगठन बनाइदिएको छ बकाइदासँगले कर्मचारीको सबै क्षेत्रमा छ मैले अघि पनि भने मुलुकको तरल एक मिनट मुलुकको तरलताको कारणले पोलिटिकल तरलताको कारणले यो सबै ठाउँको चाहिँ नै अस्तव्यस्तता भयो हरेक ठाउँमा यहाँ पत्रकार क्षेत्रदेखि दुनियाँमा छ हेर्नुहोस् मलाई त पत्रकार सम्मेलनमा मेरा आफ्ना कुरा राख्न अतिथिको रूपमा रिपोर्टर कलमा बोलाउँदाखेरि पक्राउ परेर गएको छु म अस्तिको चाहिँ शुक्रबार जुन 21 गते हामीले राखेको कार्यक्रममा म गिरफ्तारी यस्तो तरिकाले गिरफ्तारी बनेको छु यो पनि यो मुलुकमा नैसर्गिक अधिकारमाथि मेरो हनन भएको छ म पत्रकार तपाईँले मेरो अतिथि बोलाएर यहाँ पक्राउ परेर आज के भनौँ भने नि यातायात क्षेत्रमा सिन्डिकेट अब समाप्त हुन्छ त्यसमा अरू क्षेत्रको सिन्डिकेट चाहिँ हामी क्षेत्रको सिन्डिकेटको विषयमा थिएन र अझै 2065 सालमै मान्य मन्त्री लेखा भट्ट हुँदै के भन्छ हामीले आज के भनौँ भने ल देशमा भएको विकृति विसङ्गतिको लागि हामी एकजुट हुन्छौँ त्यो व्यवसायभित्र भएका विकृति कुरीतिको लागि हामीलाई लड्न तपाईँको यो मञ्चले प्रेरणा दियोस् हामी आफै त्यो भिडियो डुबेका छौँ अनि अरूलाई मात्रै उम्र चाहिँ नदेखौँ अमूर्त कुरा भयो क्या गर्ने भने होइन अब गर्ने भनेको त वास्तवमा अहिले यातायातकै कुरा गरेर आयो यातायातमा तपाईँहरू आफ्नो खेतीपाती गर्दै खेतीपाती हामी त ऊ सरोजीलाई थाहा छ 50 52 सालदेखि यो विषयमा हित संरक्षणमा लागेकाले गर्ने मलाई ट्वाकै कुरो भन्नु पर्यो तपाईँको मलाई आदर्श ज्योतिजीलाई अहिले 17 रुपियाँ तेलको मूल्य बढिसक्यो डिजल
डिजेलको मूल्य बढ्दा हैन हैन तपाईहरुको खेतीपाती पनि चल्दै गर्ने आप उपभोक्ता ठगिन पनि पर्ने यस्तो नि हुन्छ के खेतीपाती छ गराइरहनु हुन्छ घुकिरहनु हुन्छ समस्या समाधान हुँदैन के दिया छ र हामीले जस्तो उहाँले सिन्डिकेट गरेर देखाउनु भएको छ त्यस्तै गरेर गर्ने कुरा हो तर उनीले के भन्नु भन्न चाहे यो यति मात्रै भन्न चाहे दुईटै हो आज हैन आजबाट हामीले सिन्डिकेटलाई हाम्रो सिन्डिकेट विरुद्ध लाग्छौं भनेर चाहिँ प्रतिबद्ध अस्पताल बाहेकको सिन्डिकेटको विरुद्धमा हैन डाक्टर म ज्योतिषलाई यो भन्न चाहन्छु सबै चीज अरूलाई दोष लगाएर नपन्छिनस् है तपाईँहरू दुईजनालाई नभन्नुहोस् हामी उहाँले आज के भन्नु भने ज्योतिजी लगायत म सबैले हामी सबै ठाउँबाट पवित्र रूपले देश अगाडि बढौँ र नीति निर्माण जुन नीति आदर्श कुरा चाहिएन के मलाई गर्ने कुरो ट्याकै चाहियो तपाईँ चिकित्साको क्षेत्रको कुरा गरे भने तपाईँ प्रतिरक्षा गर्नुहुन्छ अन्त चाहिँ फेरि औँला खडाउनुहुन्छ म सबै ठाउँमा म चिकित्सकको मात्रै भन्छु चिकित्सक भित्र कमी कमजोर छ भने कानुनी कार्यवाही गर्यो आज मैले अन्य क्षेत्रको क्षेत्र अन्य क्षेत्रहरूको कुरा उठान गर्ने भने मलाई हामीलाई यहाँ चार घन्टा चाहिन्छ सुन्नुहोस् तर सेन्टिगेट चिने भत्कियो भनेकै नाममा यो देशभरि भएको सवारी साधनको अस्तव्यस्ततालाई सरकारले व्यवस्थापन गर्नको लागि उच्च रङ्गबाट अगाडि बढ्नुपर्छ हुन्छ हामीसँग सहकार्य गरेर सिन्डिकेट भन्ने शब्द स्थापित गरे हो यो शब्दतिर नहुनु एकाधिकार हुनुहुन्न खुला बजार अर्थनीतिमा अर्को कुरा एकाधिकारको नाममा विकृति हुनु भएन यहाँ ठुला ठुला कम्पनीहरू यहाँ उत्पादन हुनु भएन यो खेलको पनि भोलि तपाईँहरू व्यक्तित्वको आफ्नो ठाउँबाट योगदानको जरुरी छ त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा छ हामीलाई समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद दर्शकबिन आज हामीले छलफल गर्यौं उपभोक्ता हित संरक्षण मञ्च नेपालका अध्यक्ष ज्योति बानिया त्यसै गरी नेपाल चिकित्सक संघका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलासँग आजको कार्यक्रमको समय सकिएको छ म लगायत मेरो सम्पूर्ण युनिटलाई यो कार्यक्रमबाट भने बिदा दिनुहोस् र खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्यूज खबर।